नमस्कार, म नारायण श्रेष्ठ। आज हामी विशेष प्रस्तुतिका साथ कार्यक्रममा उपस्थित भएका छौँ। आजको कार्यक्रममा हामी डाक्टर गोविन्द केसीको बारेमा विशेष कुराकानी गर्नेछौँ। नेपाल आमाले धेरै सपुतहरूलाई जन्म दिएकी छिन्। तिनै धेरै सपुतहरूमध्ये डाक्टर गोविन्द केसीको नाम अग्रपङ्क्तिमा आउने गर्दछ। रामेछापको एउटा दुर्गम गाउँमा जन्म लिएका डाक्टर केसी महाराजगञ्ज स्थित टिचिङ हस्पिटलको सिनियर डाक्टर भएर बिरामीहरूको सेवामा सधैँ सक्रिय रहे। समय बित्दै जाँदा उनले मेडिकल कलेजमा थुप्रै विकृति र विसङ्गतिहरू देखे। त्यसमा केही राज्यको हात थियो भने केही मेडिकल कलेज सञ्चालकहरूको पनि हात रहेको थियो। त्यसकारण राज्यलाई ठाडो चुनौती दिँदै गरिब जनताका छोराछोरीले पनि डाक्टर पढ्न पाउन् र सस्तोमा उपचार सेवा पाउन सकुन् भन्ने मुख्य उद्देश्य बोकेर केही वर्ष अगाडि उनले सत्याग्रह सुरु गरे। हाल उनी 19औं सत्याग्रहको क्रममा रहेका छन्। उनलाई सरकारले जुम्लाको एउटा मन्दिरमा अनसनरत रहेको बेला बल जफ्तीपूर्वक काठमाडौँको टिचिङ हस्पिटल ल्याएको छ र उनी अहिले टिचिङ हस्पिटलमै अनसनरत रहेका छन्। आम नेपालीले उनलाई आफ्नो मनमुटुमा सजाइसकेका छन्, तर राज्य निर्दयी भन्दा हप्तौको आमरण अनसनले डाक्टर गोविन्द केसी सधैँ हामीबीच रहेर गरिब जनताको लागि लडिरहलान् भन्न नसकिने अवस्था छ। आज हामी तिनी डाक्टर गोविन्द केसीको जीवनका केही महत्त्वपूर्ण घटनाक्रमहरूलाई हजुरहरूमाझ प्रस्तुत गर्दैछौँ। हजुरहरूले यो भिडियोलाई सेयर गरेर सबैमाझ पुर्याइदिनुहोला र आफ्ना सल्लाह सुझावलाई कमेन्ट मार्फत प्रतिक्रिया दिनुहोला। गोविन्द केसीको जन्म विक्रम सम्वत 2014 सालमा रामेछापको एउटा दुर्गम गाउँ मानिने माकादुम स्थित सिम्लेमा भएको थियो। दोलखाको जफे माओली घर भएका केसीले कक्षा 6 सम्म त्यही अध्ययन गरे। त्यसपछिका 2 वर्ष काठमाडौँको पद्मोदय स्कुलमा बिताएका थिए। स्कुल पढ्दा उनी कक्षामा सधैँ प्रथम हुने गर्थे। उनले दोलखाको भीम पब्लिक हाई स्कुलबाट विक्रम सम्वत 2029 सालमा दोस्रो श्रेणीमा प्रवेशिका परीक्षा उत्तीर्ण गरे। त्यसपछि के पढ्ने उनले केही मेसो पाएनन्। घरबाट त्यो पढ यो पढ भनेर कसैले भनेनन्। डाक्टर इन्जिनियर भन्ने शब्द त उनले सुनेकै पनि थिएनन्। उनलाई सबैले गाउँतिर मन्त्री हुनुपर्छ भन्थे, तर मन्त्री हुने सपना चाहिँ उनले कहिल्यै देखेनन्। एक दिन उनलाई बुबाले भने राम्रो विषय पढ्नुपर्छ। उनले जवाफ फर्काए, म पढ्दै जान्छु, हेरौँ। तर उनलाई राम्रो विषय कुन हो भन्ने कुरा त्यति बेलासम्म नै थाहा नभएको उनी बताउँछन्। राम्रो विषयको खोजीमा उनी काठमाडौँ आए। भान्दाई कल्याण बस्नेत तत्कालीन महाराजगञ्ज केन्द्रीय क्याम्पसमा हेल्थ असिस्टेन्ट पढ्थे। उनी पनि हेल्थ असिस्टेन्ट पढ्न थाले। उनी आफू डाक्टर पढ्छु र डाक्टर बन्छु भन्ने कुरा यति बेलासम्म पनि कुनै कल्पना नगरेको बताउँछन्। 2.5 वर्ष एचए को पढाइ सकिएपछि उनले 6 महिना जति त्यही पढाए। त्यही बेला शिक्षा मन्त्रालयद्वारा सञ्चालित छात्रवृत्ति कार्यक्रम अन्तर्गत बङ्गलादेशको राजधानी ढाकामा पढ्न पाउने छात्रवृत्तिमा उनको पनि नाम निस्क्यो। उनले हार्जोनी विषयमा त्यहाँबाट एमबीबीएस को अध्ययन सुरु गरे र उनको जीवनले एउटा नयाँ मोड लियो। सन् 1985 मा एमबीबीएस सकेर काठमाडौँ फर्कने बित्तिकै उनले महाराजगञ्ज स्थित शिक्षण अस्पतालको हार्जोनी शाखामा हाउस अफिसरको जागिर पाए। 1 वर्षपछि स्थायी भई टेकु अस्पतालमा सरुवा भए। त्यहाँ उनी मेडिकल अफिसर थिए। बिहान 9 देखि दिउँसो 2 बजेसम्म ड्युटी हुन्थ्यो। निजी नर्सिङ होममा काम गर्न उनलाई कहिल्यै जाँगर चलेन, तर एकजना नजिकका मित्रलाई सहयोग गर्नका लागि उनले करिब 1 वर्ष काठमाडौँको एउटा नर्सिङ होममा काम गरेका थिए। उनको पढ्ने प्यास कहिल्यै मरेन। त्यसकारण उनले एमडी अध्ययनको लागि प्रवेश परीक्षा दिए र सन् 1989 मा एमडी अध्ययन गर्न उनी फेरि ढाका गए। सन् 1993 मा अध्ययन सकेर नेपाल फर्किए र शिक्षण अस्पतालमा अध्यापन र शल्य चिकित्सक दुवैमा एकैसाथ काम सुरु गरे। यस क्रममा उनले सुरुको 8 महिना कुनै पैसा नै नलिई काम गरेका थिए। सन् 1994 देखि उनी शिक्षण अस्पतालमा स्थायी जागिरे भए। विद्यार्थी पनि पढाउने र बिरामी पनि हेर्नुपर्ने कारण उनी निकै व्यस्त भए। यो क्रम सधैँ यस्तै चलिरह्यो। सुरुका 4 वर्ष केसी आफ्ना भाइहरूसँग दिल्ली बजार बसे, तर बन्द हडतालमा कार्यालय आउन जान गाह्रो हुने भएपछि उनी अस्पतालको सरकारी क्वार्टरमा सरे। भाइहरूसँगको बसाइ टुटेपछि उनको खानपिनमा धेरै परिवर्तन देखियो। उनले आफूलाई खाना पकाउन त्यति जाँगर नलाग्ने बताउँछन्। जीवनको आरोह अवरोहमा एक छाक खाना नपाउने नेपालीहरू पनि उनले थुप्रै देखेका छन्। यस्तै बिरामी हुँदा अस्पताल नदेखि मर्ने र अस्पताल पुगिहाले पनि खर्च नपुगेर त्यसै फर्किने बिरामीहरू पनि उनले धेरै देखे। यही दृश्यले डाक्टर गोविन्द केसीलाई गरिब, असहाय र निमुखा जनताको उपचारमा लाग्ने प्रेरणा दियो। वर्षको 2 पटक उनी नेपालका दुर्गम भागहरूमा यात्रा गर्छन् र रुख तथा भिरबाट खसेर घाइते भई अस्पताल पुग्न नसक्नेहरूका लागि हप्तौंसम्म क्लिनिक सञ्चालन गर्छन्।
केसीले सबै 77वटै जिल्लामा यात्रा गरेका छन् र 60वटा भन्दा बढी क्याम्पहरू सञ्चालन गरेका छन्, ती सबै आफ्नै व्यक्तिगत खर्चबाट। उनी भन्छन् काठमाडौँमा दार्चुला, हुम्ला, जुम्ला लगायतका जिल्लाहरूबाट हजारौं रुपैयाँ खर्च गरेर उपचारको लागि आउनुपर्छ। गाउँमै सामान्य प्राथमिक उपचार पाएको भए उनीहरूले यो सब झन्झट बेहोर्नु पर्थेन। झोलामा औषधि बोकेर दुर्गम गाउँ डुल्ने उनको एकल घुम्ती आकस्मिक सेवा अभियान यहीँबाट सुरु भयो। 2045 सालमा भूकम्प जाँदा उनी पहिलो पटक पीडितको उपचारमा सहभागी भए। भूकम्पले धरानमा ठूलो जनधनको क्षति गरेको खबर सुन्नसाथ उनी रात्रि बस चढेर त्यता हुर्किए। 2 दिन त्यहाँ बिताए। सन् 1994 मा काठमाडौँ वरपरका गाउँमा हेल्थ क्याम्प सञ्चालन गरे। 1995 मा अर्को हेल्थ क्याम्प लिएर उनी खोटाङ गए। वर्षेनी उनी गरिब जनताको स्वास्थ्य उपचार गर्न हिमालदेखि तराई, मेचीदेखि महाकालीसम्म दौडिरहेका छन्। नेपालभित्र बाहेक उनले बङ्गलादेश, हाइटी, भारत, पाकिस्तान, बर्मा लगायतका देशमा पुगेर नागरिकको सेवामा समेत खटिएका छन्। डाक्टर केसीले पहिलो पटक 2069 साल असार 21 गतेदेखि 24 गतेसम्म पहिलो अनसन बसेका थिए। त्यतिबेला उनको माग त्रिपीको हस्तक्षेपबाट चिकित्सा शास्त्र अध्ययन संस्थान आइओएमलाई मुक्त गर भन्ने थियो। संस्थानमा वरिष्ठता र कार्यक्षमताको आधारमा पदाधिकारी नियुक्त गर्नुपर्ने, नयाँ मेडिकल कलेजलाई सम्बन्धन दिन नहुने लगायतका माग अघि सार्दै डाक्टर केसी अनसन बसेका थिए। त्यतिबेला सरकारको नेतृत्वमा डाक्टर बाबुराम भट्टराई थिए। डाक्टर केसीले प्रारम्भिक दिनदेखि नै उठाएका धेरै मागहरू आइओएमको सुधारसँग केन्द्रित थिए, चाहे त्यो डिनको नियुक्तिको विषयमा होस् वा चिकित्सा शिक्षा नीतिको विषयमा। उनको 6औं अनसनसम्म बहुसंख्यक मागहरू आइओएम र त्रिभुवन विश्वविद्यालयसँग नै सम्बन्धित रहेका छन्। क्रमशः पछिल्ला अनसनहरूमा मेडिकल कलेजको सिट निर्धारण, सम्बन्धन, योग्यताको आधारमा भर्ना, शुल्कको सीमा, निशुल्क पीजी, विदेश पढ्न जानु अघि अनिवार्य प्रवेश परीक्षा, सबै प्रदेशहरूमा सरकारी मेडिकल कलेज, छात्रवृत्तिमा 75% हुनुपर्ने, चिकित्सा शिक्षा नीति र ऐन बनाउनु पर्ने लगायतका माथिमा कार्यदलले दिएका सुझावहरूसहित समग्र चिकित्सा शिक्षा सुधार केन्द्रित मागहरू उठान भए। 16औं अनसन मध्ये 17 पटकसम्म त नेपाली काङ्ग्रेसको सरकार थियो। केसीको 5औं, 6औं र 7औं अनसनमा सुशील कोइराला प्रधानमन्त्री थिए। त्यस्तै 11औं, 12औं, 13औं र 14औं अनसनमा प्रधानमन्त्री थिए शेरबहादुर देउवा। उनको तेस्रो र चौथो अनसनमा खिलराज रेग्मी मन्त्री परिषदका अध्यक्ष थिए। 9औं र 10औं अनसनमा पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री थिए। त्यसैगरी 8औं र 15औं अनसनमा प्रधानमन्त्री रहेका केपी ओलीले सबैभन्दा लामो 27 दिने 15औं अनसन भएको सम्झौता कार्यान्वयन नहुँदा अहिले 19औं अनसन निम्तिएको छ। उदेकलाग्दो विषय त के छ भने सत्ताले जहिल्यै डाक्टर गोविन्द केसीलाई प्रतिपक्ष देख्छ। अहिलेको सरकारले उनलाई कम्युनिस्ट विरोधीको संज्ञा दिइरहेको छ र काङ्ग्रेस सरकारको पालामा उनलाई कम्युनिस्टको ट्याग भिराइयो। यसरी बारम्बार सत्ताको नेतृत्व गर्नेहरूले उनलाई त्यसरी नै किनारा लगाए। तर सरकारले डाक्टर केसीको केही मागहरू पूरा गरेको पनि छ। विश्वविद्यालयले आफू अनुकूल चोर बाटोबाट अख्तियार वा अन्य निकायको आडमा भएका सम्बन्धनका खेलहरू डाक्टर केसीकै अनसनको बलमा चिरिएका हुन्। अनसनकै कारण चिकित्सा शिक्षा सम्बन्धी राष्ट्रिय नीति तयार गर्न उच्च स्तरीय कार्यदल बनाउने र उक्त नीति तयार नभएसम्म कुनै पनि मेडिकल कलेजलाई सम्बन्धन नदिने र सम्बन्धन दिने प्रक्रिया अघि बढाएको भए त्यो पनि कार्यान्वयन नगरी यथास्थितिमा राख्ने निर्णय भएको छ। काठमाडौँ मेडिकल कलेजको खारेज, मेडिकल शिक्षामा मनमानी शुल्क लिने विषयको अन्त्य, माथिमा प्रतिवेदन अनुसारको सुझावलाई विश्वविद्यालय र नेपाल मेडिकल काउन्सिलमा लागू लगायतका विषय डाक्टर गोविन्द केसीकै अनसनका उपलब्धि हुन्। डाक्टर केसीको सङ्घर्षपछि विभिन्न आयोगका सुझावको आधारमा सरकारले 3 वर्ष अघिदेखि मन्त्री परिषदबाटै एमबीबीएस शुल्क तोक्ने गरेको छ। अहिले दुर्गम गाउँमा विशेषज्ञ चिकित्सकहरू कम्तीमा 2 वर्षको लागि दुर्गम क्षेत्रमा सेवा दिन जाँदैछन्। दुर्गमका जनताले विशेषज्ञ सेवा पाउने यो अवस्था डाक्टर केसीको सङ्घर्ष बिना सम्भव थिएन। यसरी डाक्टर गोविन्द केसी एकजना डाक्टर मात्र नभएर समग्र स्वास्थ्य क्षेत्रको सुधारको लागि आफ्नो ज्यान अर्पण गर्न तयार भएका नेपाल आमाका सपूत हुन्, जो एक युगमा पटक पटक होइन बिरलै जन्म लिने गर्दछन्। उनले केही नखाइकन अनसन बसेको आजसम्म कयौं दिन भइसकेका छन्। त्यसकारण डाक्टर केसीको स्वास्थ्य दिनदिनै कमजोर बन्दै गइरहेको अनुमान सजिलै लगाउन सकिन्छ। यही अवस्थामा डाक्टर गोविन्द केसीको भौतिक शरीर हामीबाझ कहिलेसम्म रहने हो त्यो कसैलाई थाहा छैन। तर उनले गरिब जनताको लागि गरेको सङ्घर्ष सदियौंसम्म जीवितै रहनेछ र यसले शासक वर्ग र मेडिकल माफियाहरूलाई चैनको निन्द्रा सुत्न दिने छैन।
दर्शकवृन्द, आज हामीले चर्चा गर्यौं डाक्टर गोविन्द केसीको बारेमा। आजको सामग्री यहाँलाई कस्तो लाग्यो? यहाँहरूले आफ्नो सल्लाह सुझाव कमेन्ट बक्स मार्फत दिनुहोला। आगामी दिनमा पनि हामी यस्तै विषयवस्तु र कार्यक्रमहरूका साथ उपस्थित हुनेछौँ। आजको कार्यक्रमबाट भने म नारायण श्रेष्ठ बिदा हुन्छु। नमस्कार।